श्रीमद् भगवत गीता अध्याय 2 सांख्य योग श्लोक 52 भगवान श्री कृष्ण भन्नुहुन्छ, यदा ते मोह कलिलम बुद्धिर वेति तरिष्यति तदा गन्तासे निर्वेदम श्रोतव्यस श्रोतस्य च। जब तिम्रो बुद्धिले मोहरूपी दलदल या कलिललाई पार गर्दछ तब तिमी ती सबै वस्तुहरूबाट निर्वेद या वैरागमा प्राप्त हुनेछौ जुन सुन्न योग्य तथा सुनिसकिएको या यो लोक एवं परलोक सम्बन्धी छ। जब व्यक्ति कर्मयोगलाई राम्रोसँग बुझ्छ, जीवनमा प्रयोग गर्छ, अचानक मनका जुन विक्षेपहरू छन्, मनका जुन अशान्तिका तरङ्गहरू छन्, यी सबै तरङ्गहरूबाट बिस्तारै व्यक्ति आफूमा फर्किन थाल्छ, तरङ्गको संसारलाई छोडिदिन्छ, निस्तरङ्गको संसारमा फर्किन थाल्छ। निर्विकार निर्दोष चेतनामा व्यक्ति फर्किन्छ। यो फर्किने क्रममा कस्ता कस्ता अनुभवहरू व्यक्तिले गर्छ, यसको विवरण यो श्लोकमा हामी प्राप्त गर्न सक्छौं। बुद्धि एउटा द्वार हो, एउटा ढोका हो। जसरी एउटा ढोकालाई हामी दुई प्रकारले प्रयोग गर्न सक्छौं, घर बाहिर जान पनि ढोकाको प्रयोग गर्न सक्छौं भने घर बाहिर भएको व्यक्तिले घरमा फर्किने पनि ढोकाको प्रयोग गर्न सक्छ। यसै गरी बुद्धि एउटा ढोका हो मनुष्यको मनमा रहेको। आजसम्म हामीले बुद्धिको उपयोग के गर्यौं? पहिलो कुरा त विज्ञान पनि सहमत छ कि बुद्धिमान भन्दा बुद्धिमान व्यक्तिले पनि आफ्नो बुद्धिको 2 देखि 4% भन्दा बढी प्रयोग गरेकै हुँदैन रे, उपयोग गरेकै हुँदैन। बुद्धिको उपयोग हामी या त गर्दैनौ या बुद्धिको उपयोग केवल कमाउन खान चतुर्याई गर्न गर्छौं। यो त उपयोग होइन, महादुरुपयोग भयो। अब बुद्धिको उपयोग नै हामी गर्दैनौं भने यति ठूलो बुद्धि प्रकृतिले हामीलाई किन दिएको होला? के प्रकृति अन्धी छन्? के प्रकृतिलाई यो थाहा छैन कि मनुष्यहरूले बुद्धिको उपयोगै गर्दैनन् र पनि यति धेरै बुद्धि किन दिएको होला? पक्का पनि आजभन्दा पहिले केही यस्ता गरिमावान व्यक्तिहरू भए होला जसले बुद्धिको 100% उपयोग गरे र प्रकृतिले 100% उपयोग गर्ने व्यक्तिहरू देखेर सृष्टिको क्रममा हामीलाई पनि धेरै ठूलो बुद्धि दिएको होला। यसरी 100% उपयोग बुद्धिको कोले गर्छन् त? कोही सृजनात्मक व्यक्तिहरूले, कोही महान व्यक्तिहरूले हामीले भन्दा अलि बढी गर्छन्, तर कोही भगवान बुद्ध, भगवान कृष्ण, भगवान राम, भगवान ईसा मसीह या भगवान मोहम्मद जस्तो व्यक्तिले आफ्नो बुद्धिको 100% उपयोग गरेको हुन्छ। बुद्धिको 2% उपयोग त जीवन यापन गर्न, काम गर्न, कमाउन, खानमा हामी प्रयोग गर्छौं, तर हामीलाई थाहा छैन कि बाँकी रहेको 97-98% बुद्धि हामी भित्र उपयोग नगरिकन नै खिया लागेर सिद्धिन्छ। यो श्लोक त्यतैतिर संकेत गर्छ। भगवान भन्नुहुन्छ, जब तिम्रो बुद्धिले मोहरूपी दलदल वा कलिललाई पार गर्दछ तब तिमी ती सबै वस्तुहरूबाट वैराग्यमा प्राप्त गर्नेछौ। यो बुद्धिले अहिले त नयाँ मोहजाल खडा गर्ने मात्रै काम गरेको छ। बुद्धिले मोहजाललाई तोड्ने काम पटक्कै गरेको छैन र हाम्रो बुद्धिमा एउटा गहिरो जालो मोहको लागेको छ। मोहको जालो नै तोड्न नजानेको भएर हाम्रो बुद्धि 2-3% मात्रै प्रयोग भएको छ। भगवान भन्नुहुन्छ, जसले यो मोहरूपी दलदललाई पार गर्दछ तब जीवनमा निर्वेद या वैराग्य प्राप्त गर्छ र सारा इन्द्रियहरूले जुन उथलपुथल ल्याउँछन् जीवनमा, ती सबैबाट मुक्त हुने मौका व्यक्तिले पाउँछ। यो मोहरूपी दलदल भनेको के हो? हामी भित्र बुद्धिको द्वारबाट प्रवेश गरेपछि एउटा यस्तो परम अवस्था छ जहाँ साक्षात सच्चिदानन्द परमात्माको निवास छ, जहाँ प्रकाश नै प्रकाश छ, जहाँ शान्ति छ, आनन्द छ, प्रेम छ। त्यो एउटा महाशक्ति हामी भित्र छ, तर त्यो महाशक्ति बुद्धिको हामीले दुरुपयोग गरेको भएर, सदुपयोग गर्न नजानेको भएर यो महाशक्ति अहिले सुतेर बसेको छ।
कुनै महाशक्ति नै छ भने पनि सुतेर बस्यो भने वा जागृत छैन, आफ्नो निद्रामा छ भने सानो भन्दा सानो शक्तिले पनि यो महाशक्तिलाई नाश गर्न सक्छ। उदाहरणलाई एउटा हात्ती नै किन नहोस्, सानो एउटा मच्छरले वा कमिलाले पनि मार्न सक्छ। ठूलो भन्दा ठूलो पहलमानलाई पनि सानो एउटा मच्छरले मार्न सक्छ यदि त्यो पहलमान आफ्नो वीरताप्रति जागृत छैन भने। हामी भित्रको जुन आन्तरिक बुद्धि छ, जुन परमात्माको द्वार हो, त्यसलाई नचिन्दा, त्यसलाई जागृत गर्न नसक्दाखेरि भित्रको विशाल सम्पदा उपयोग बिना नै हामी सिद्धिन्छौं। यसलाई केले ढाकेको छ त? मोह रूपी दलदलले। मोह भनेको के हो? मोह दुई प्रकारका हुन्छन्। एउटा हुन्छ आवरण मोह, अर्को हुन्छ विक्षेप मोह। आवरण मोह भनेको मैले मेरो आफ्नो मनको कारणले, विचारको कारणले, मेरो संस्कारको कारणले जे सत्य हो त्यो कहिल्यै देख्न सक्दिन या देख्न चाहन्न, देख्नै सक्दिन। म देख्नै चाहन्न सत्यलाई। एउटा केही आवरण मेरो आँखाको वरिपरि बसेको छ। यी बाहिरका आँखा होइन है, मनको आँखाको वरिपरि एउटा आवरण बसेको छ जुनले सत्यलाई कहिले देख्नै दिँदैन मलाई। यो आवरण मोह। अर्को हुन्छ विक्षेप मोह। विक्षेप मोह भनेको यो आन्तरिक आवरण मोहको कारणले मेरा इन्द्रियहरूले बाहिर संसारमा रमाइलो देख्छन्। संसारमा रमाइलो छैन। जसरी एउटा कुकुरले सुकेको हड्डीलाई बडो रसिलो भन्दै चुस्छ, त्यो हड्डीमा रस कहाँ हुन्छ र? हड्डीमा रस त कहिले सिद्धियो? त्यसमा रगत पनि हुँदैन, पानी पनि हुँदैन, त्यसमा मासु पनि हुँदैन, रस हुने त कुरै भएन। कुकुरले जब त्यो हड्डी चपाउँछ, चपाउँदाखेरि आफ्नै गिजामा चोट लाग्छ। चोट लागेको कारण रगत आउँछ, आन्तरिक रक्तस्राव हुन्छ। त्यही रगत पिउँदाखेरि, त्यही थुक पिउँदाखेरि उसले रमाइलो अनुभव गर्छ र भन्छ हड्डी चुस्दा खुब मिठो हुँदो रहेछ। कुकुरलाई हड्डी मनपर्छ। हामीलाई पनि हाम्रा इन्द्रियहरूले बाहिरको संसारमा जुन विषय सुख अनुभव गर्छन्, यो विषय सुख पनि ठिक त्यस्तै हो। आन्तरिक वासनाको कारणले बाहिरको संसारमा सुख पाइन्छ। न रूपमा सुख छ, न भोजनमा सुख छ, न दृश्यमा सुख छ, न श्रव्यमा सुख छ, न पृश्यमा सुख छ। सुख त केवल आन्तरिक वासनामा छ। जस्तो मलाई मानौ कि कुनै मिठाई मनपर्छ। त्यो मिठाई म कसैको घरमा म पाउन लाग्न गएँ, उसलाई थाहा थियो कि मलाई मिठाई मनपर्छ। त्यो मिठाई 2टा दिइन्जेल खुब मिठो मानेर खान्छु। 5वटा दिए खानै पर्छ भनेर अलि नमिठो लाग्न थाल्छ। 10वटा दिए भने बडो गाह्रो हुन्छ। खानै पर्छ भनेर लौरो या बन्दुक तेर्साएर 100वटा मिठाई खानु पर्यो भने मेरो लागि जहर समान हुन्छ। यो मिठाईमा मिठास त थियो त, मलाई मिठाई मिठो लाग्थ्यो त, अब किन मलाई मिठो लागेन, जहर किन भयो? त्यही मिठाई एकछिन अगाडि मिठो थियो, स्वादिष्ट थियो, बडो प्रिय थियो, त्यही अहिले घृणायोग्य भयो, जहर भयो। किन? किनभने मिठाईमा, विषयमा सुख हुँदैन। म भित्रको मिठाईमा रस देख्ने वासनाले बाहिर सुख देखेको थियो। त्यो वासना तृप्त हुने बित्तिकै त्यहाँ सुख हुन छोड्यो। अब त दुःख हुन थाल्यो। वासनामाथि हामी जबरजस्ती गर्न थाल्यौं, त भित्रको वासनाले मौकै पाएन। यसरी आवरण मोह र विक्षेप मोह दुई प्रकारका मोहको कारणले मेरो बुद्धिलाई बाहिर संसारमै अड्काएर राखिदिएका छन्। यी चोर लुटेराहरूले मेरो बुद्धि जस्तो महत्वपूर्ण कुरालाई पनि कैदी बनाएर राखेका छन्। सांसारिक विषय सुखको कैदी मेरो बुद्धि बनेको छ। जुन बुद्धि 24 घण्टा परमात्माको, 24 घण्टा परम ब्रह्मको दर्शन गर्न सक्थ्यो, जसको काखमा बस्न सक्थ्यो, जसको परम आनन्दमा गोता मार्न सक्थ्यो, त्यस्तो परम बुद्धिको पनि हत्या भएको छ। अरू त अरू विद्वान व्यक्तिहरू, महान जसलाई हामी बाहिरबाट भन्छौं, सफल व्यक्तिहरू, बुद्धिमान व्यक्तिहरूले पनि आफ्नो बुद्धिलाई लगेर बाहिरका विषय सुखहरूमा चढाइदिएर आत्महत्या गरेका छन्। यो आत्महत्याको श्रृंखलालाई मोह भनिन्छ। भगवान भन्नुहुन्छ, मोहरूपी दलदललाई पार गरेर जब यी सबै वस्तुहरूबाट तिमीलाई वैराग्य प्राप्त हुन्छ,
वैराग्य भनेको छोडेर भाग्नु होइन, बुझेर छोड्नु। फेरि भन्छु म, छोडेर भाग्नु होइन, बुझेर छोड्नु, जानेर छोड्नु या आफै छुट्नु। जब यसरी विषय सुखबाट मेरो मन भित्रतिर फर्कियो, विषय सुख अनुभव गर्न छोड्यो, भित्र महासुख प्राप्त गर्न थाल्यो मनले, त्यसलाई ऋषिहरूले वैराग्य भन्नुहुन्छ। यो अवस्थामा भगवान कृष्ण भन्नुहुन्छ, सुन्न योग्य तथा सुनिसकिएको यो लोक एवं परलोकबाट म पूर्ण रूपमा मुक्त रहन्छु। मेरा सारा इन्द्रियहरूको काम सकिन्छ। हामी दुखी छौं सन्दर्भ या परिस्थितिको कारणले होइन, आफ्नै अज्ञानको कारणले। अज्ञानेन आवृतम ज्ञानम, थोरै ज्ञान हाम्रो जीवनमा हामीले बढायौं, आँखा खोलेर हेर्यौं भने यो मोहबाट सजिलैसँग मुक्त हुन सकिन्छ। र मोहबाट मुक्त भएको व्यक्ति नै परम मुक्ति प्राप्त गरेको व्यक्ति हो। शरीरबाट मुक्त हुनु पर्दैन, मर्नु पर्दैन मुक्ति प्राप्त गर्नको लागि। मोहबाट, कर्म बन्धनबाट मुक्ति पाउनु नै परम मुक्ति हो। हाम्रा वेद उपनिषदहरूले यो महान अध्यात्म, यो महान सनातन धर्मको वाङ्मयले जसलाई मुक्ति भन्छन्, यो मुक्ति मोहरूपी कलिलबाट वैराग्य प्राप्त गर्नुमै छ। जब हाम्रो बुद्धि इन्द्रियहरूको सुखबाट मुक्ति प्राप्त गर्छ, त्यतिखेर यी इन्द्रियहरूको फेरि पनि हामी काम लिन्छौं। आँखाले देख्छ, कानले सुन्छ, तर आँखाले देख्न मन लागेको कुरो देख्दैन, जे देख्छ त्यसको खबर भित्र पठाउँछ। कानले के मिठो छ, कर्ण प्रिय छ, त्यही मात्रै सुन्न खोज्दैन, जे सुन्छ सबै भित्र पठाइदिन्छ। मेरा सारा इन्द्रियहरू शुद्ध हुन्छन्, पवित्र हुन्छन्। इन्द्रियले इन्द्रियको मात्रै काम गर्छ। आज इन्द्रियलाई दोहोरो काम गर्नु परेको छ। एक त बाहिरी संसारसँग जोडिने काम गर्नु परेको छ, दोस्रो भित्रको वासनालाई तृप्तिको साधन बन्नु परेको छ इन्द्रियहरूले। यो दुईटा मध्ये पछिल्लो कामबाट इन्द्रियहरू मुक्त हुने बित्तिकै यी इन्द्रियहरूमै परम सुख हामी अनुभव गर्न थाल्छौं। यसरी जब बुद्धि निखारिन्छ, भित्रको प्रकाशको हामी अनुभव गर्छौं। भगवान श्री कृष्णले दिनुभएको यो विज्ञान बाहिरको जीवनमा परम सफलता र भित्रको जीवनमा परम शान्तिको सूत्र हो। मोहरूपी दलदलबाट, कलिलबाट मुक्त हुनु जरुरी छ। यसमा जति गहिरो ज्ञानमा हामी प्रवेश गर्छौं, हामीलाई त्यति नै लाभ हुन्छ। यो परम ज्ञानमा प्रवेश गर्ने बाटोतिर आज नै कदम चाल्नु जरुरी छ।